जय मंगोल सम्पूर्ण दर्शक महानुभावहरुलाई यतिखेर हामी मोरङको लेटाङ बजारको जाँतेमा रहेका छौँ। यतिखेर चाहिँ मंगोल अनलाइन टिभी र मंगोल थन्डरबोल्ट अनलाइन टिभीको फ्रेममा हजुरहरू माझ हुनुहुन्छ। लेटाङ नगरपालिका वडा नम्बर 8 को मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट वडा लेटाङ नगरपालिका वडा नम्बर 8 मा उम्मेदवार दिनुहुने सूर्य लिम्बुज्यू म उहाँसँग लेटाङको वडा नम्बर 8 मा मंगोल नेसनल अर्गनाइजेसनको अवस्था के कस्तो छ र मंगोल नेसनल अर्गनाइजेसनले चुनाव जित्ने सम्भावना के कति छ भन्ने विषयमा विविध कुराकानी गर्नेछु। उहाँसँग कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई आजको हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। सूर्यजी, स्वागत छ हजुरलाई। हजुर हस्त, नमस्कार, जय मंगोल। हजुर, अब मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट लेटाङ नगरपालिका वडा नम्बर 8 को अध्यक्ष पदमा उम्मेदवारी दिइरहनु भएको छ, होइन? अब यो जुन गृह कार्य तपाईँहरूले गरिरहनु भएको छ, तपाईँहरूले जित्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ? अहिलेको अवस्थामा हामीले जित्ने भनेको तपाईँको 99% छ, किनभने हाम्रो समुदायको बाहुल्यता बढी भएको कारणले गर्दा एक त त्यो भयो। अब त्यो पछि अब 40-50 वर्ष होइन, अब एमाले काङ्ग्रेसमा हेर्दै हेर्दै थकित मुद्रामा भएको हाम्रो समुदायहरूलाई हामी जस्तो युवाहरूले अहिले बुझाउने गृह कार्य गरिरहेछौँ। त्यो भएको कारणले गर्दा तपाईँको हाम्रो लेटाङ नगरपालिका वार्ड नम्बर 8 1085 राई, 500 लिम्बू, 400 मगर र दलित वर्ग गरेर हाम्रोमा जम्मा जम्मी 2200 मतमा 2200 हाम्रो समुदायका मान्छे छ। अझै पनि यस्ता कुराहरू आफ्नो हक अधिकार अस्तित्व बेचेर अघि बढेका युवाहरूलाई सम्झाउने अनि गृह कार्य त्यही अनुरूप हामी अरात्र खटेर गरेको कारणले गर्दा चाहिँ यसपालि हाम्रो जित चाहिँ सुनिश्चित छ भन्ने कुरा हामीलाई लागिरहेको छ। हजुर, भनेपछि यस वडा नम्बर 8 चाहिँ तपाईँहरूले जित्ने गरी तयारी गरिरहनु भएको छ यतिखेर? हजुर, हामीले जित्ने गरी तयारी गरिरहेको छौँ। तर अहिलेको अवस्थामा अब त्यति पुराना पार्टीहरूलाई हामीले टक्कर दिइराख्दा हाम्रो माहौल चिया पसलदेखि लिएर सानोतिनो होटल, अटो स्टेसन, बस स्टेसनमा हाम्रो अहिले मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अस्तित्व हक अधिकार लिएर आउँदै रहेछ, यो कुरालाई चाहिँ राम्रो गर्ने रहेछ मंगोल नेसनल अर्गनाइजेसनले, अब चाहिँ हामीले बुझ्नुपर्छ हो यस्ता खालको कुराहरू चलिराख्दाखेरि हामीले चाहिँ अब भोलिको दिनमा अङ्कगणितको हिसाबले हारे पनि हाम्रो समुदायमा चाहिँ हामीले जित्यौँ जस्तो लागिरहेछ अहिले। भनेपछि यतिखेर चाहिँ लेटाङमा चाहिँ विशेष गरेर एमएनओको चर्चा परिचर्चाहरू चलिरहेछ हरेक स्थानहरूमा? हजुर, हरेक स्थानमा चर्चा परिचर्चा चलिरहेछ। ठुल्ठुलाका दलका मान्छेहरूले पनि हामीलाई प्रलोभन देखाएर तान्ने कोसिस गरिरहेछ, तर हामीले त्यो कुरामा चाहिँ अब बहिष्कार गर्छौँ, किनभने यत्रो वर्ष बाबुबाजेले सोझापनको फाइदा उठाएर हाम्रो अस्तित्व लुटिराखे, अब चाहिँ हामी जस्ता युवाहरूले अलिकति पढेका युवाहरूले यो कुरामा चाहिँ अब हामी लाग्नु हुँदैन, हाम्रो हक अधिकार अस्तित्व चाहिँ हामीले सुनिश्चित गराउनुपर्छ भन्ने भएर हामी चाहिँ भनेपछि यतिखेर तपाईँहरूले चाहिँ आफ्नो अस्तित्वको निम्ति कुनै किसिमको सम्झौता गर्न पनि तयार हुनुहुन्न तपाईँ? हामी त्यसमा सम्झौता गर्दैनौँ, किनभने यो 5 त हाल्यो, तर 5 हामी 30-31 वर्षको युवा 35 पुगिन्छ, पालो आउँछ, त्यतिखेर त हामीले सबै हाम्रो समुदायलाई बुझाउन सकिन्छ। हाम्रो अहिले लेटाङ नगरपालिका वार्ड नम्बर 8 जातेमा तपाईँको 100% हामीले 60-70% बुझाइसकेका छौँ। कति त अब पदको लालचले गर्दा हाम्रै समुदायका मान्छेहरू झन्डा बोकेर अरूकै झन्डा बोकेर कुदिरहेको छ, कति अब व्यावसायिक हिसाबले, त्यो कारणले गर्दा अलिक अप्ठ्यारो भयो, तर अबको 5 हामी बहुमत 2/3 नै ल्याउन सक्छौँ भन्ने हामीलाई आशा लागेको छ। त्यो आत्मविश्वास छ तपाईँहरू? हामीलाई त्यो एकदम आत्मविश्वास छ। अब चुनावी तयारी गरिरहनु हुँदाखेरि चाहिँ विशेष गरेर लेटाङ नगरपालिका वडा नम्बर 8 चाहिँ के कस्ता समस्याहरू छन् जुन समस्या चाहिँ परिपूर्तिको लागि तपाईँले उम्मेदवारी दिनुभएको त? जस्तो हाम्रोमा चाहिँ यहाँ तपाईँको लेटाङ नगरपालिका वार्ड नम्बर 8 जाँतेमा चाहिँ तपाईँको भौगोलिक हिसाबले ठगिएको ठाउँ, समतल ठाउँभन्दा पहाडी भेग धेरै, अनि पहाडी भेगमै हाम्रो समुदाय राईको जनसङ्ख्या बढी भएको कारणले गर्दा म्याक्सिमम् मान्छे गरिबीको रेखामुनि छ, अनि त्यो भएको कारणले गर्दा मैले उम्मेदवारी दिइराख्दाखेरि गरिबीको रेखामुनि भएको हाम्रो समुदायले अहिलेसम्म नगरपालिकाले दिएको हरेक क्षेत्रमा कृषिमा छुट्टिएको अनुदान बापत सेवा सुविधाहरू पाउनु भएको छैन। त्यो भएको कारणले गर्दा अब चाहिँ हाम्रो गरिबी रेखामुनि भएका कुना कान्द्रामा बस्ने हाम्रो समुदायलाई चाहिँ अब शिक्षाको ज्योति बालेर अब चाहिँ हाम्रो हक अधिकार अस्तित्व जोगाउनको लागि हामीले चाहिँ यसो गर्नुपर्छ, अब चाहिँ हामीले हाम्रो सेवा सुविधा कटौती गरेर अरूलाई दिने होइन, हामीले लिनुपर्छ भन्ने कुराहरूलाई चाहिँ मूल एजेन्डा बनाएर म अघि बढिरहेको छु। भोलिको दिनमा सेवा सुविधा प्राप्त गरेर आफ्नो समाज समुदाय समृद्धि बनेपछि विकासको लहरहरू त त्यसै आइहाल्छ नि भन्ने कुरा लिएर म अघि बढिरहेको छु। हजुर, अब त्यो एजेन्डाहरू लिएर चाहिँ आम सर्वसाधारण जनताको घर दैलोमा पुग्नु हुँदाखेरि उहाँहरूबाट चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? धेरै जसोबाट आशीर्वाद पाइएको छ, सानै उमेरमा तिमीले यो खालको एउटा एजेन्डा बोकेर हिँड्यौ, हाम्रो हक अधिकार अस्तित्व घुमिरहेको ठाउँमा बोलेर आइदेऊ, हामीले पाएको सेवा सुविधाको लागि तिमीले अहिले कुरा उठाइदिइरहेको छौ, अब पनि यसरी नै कुरा उठाइदेऊ भने भोलिको दिनमा हामी
हाम्रो सेवा सुविधाबाट वञ्चित हुँदैनम कि तिमीले गर्दाखेरि हाम्रो सेवा सुविधामा अलिकति राम्रो वातावरण मिल्छ कि भन्ने कुराहरु लिएर उहाँहरुले आशीर्वाद पनि दिनु भएको छ धेरै ठाउँबाट र साथ सहयोग छ भन्ने कुराहरु गर्नु भएको छ भनेज अब मैले सुने अनुसार लेटाङ नगरपालिकाको वडा नम्बर 8 मा विशेष गरेर चाहिँ अधिकांश युवाहरु चाहिँ विशेष गरेर यतिखेर एमएनओ मा चाहिँ एमएनओ प्रति चाहिँ सकारात्मक बनेर आइरहेको अवस्था छ यसरी वडा नम्बर 8 मा चाहिँ अधिकांश युवाहरु एमएनओ तर्फ चाहिँ अलिकति उन्मुख हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईलाई सबैभन्दा ठूलो कुरो अब हैन यहाँ पाउने हक अधिकार जस्तो भन्नु नि तपाईको अब पढ्यो ब्याचलर पढिसकेपछि कुनै ठाउँमा गएर तपाईको सरकारी निकायमा जागिरको सिलसिलामा जाने जाँदाखेरि उहाँको खाको ठक्कर हन्डरहरु अनि आफ्नो आफूले पढेका हरेक कुरा सर्टिफिकेटहरुको औचित्य नहुनु त्यस्ता कुराहरुले चाहिँ अब चाहिँ हामीले पनि यो देशको मुहार फेर्नु पर्छ है अब चाहिँ हामी यो देशमा जहिले तहिले खाडीको आश गरेर हुँदैन यो ठाउँलाई समृद्धि बनाउन सक्यो भने पछिको दिनमा हामीले नपाइराखेको अवसरहरु चाहिँ हाम्रो आउने भावी पुस्ताले पाउँछ भन्ने कुराहरुलाई चाहिँ लिएर अहिले सबै युवाहरु चाहिँ हामीसित लाभान्वित पनि हुनु भएको छ र हामीलाई पनि धेरै खुशी लागेको छ जस्तो छोटो समयमा यतिको माहौल बनाउन सक्यो म पनि एमएनओमा आबद्ध भएको अहिलेसम्म तपाईको 9 महिना मात्रै भयो 9 महिनामा म छिरिसकेपछि धेरै युवा साथीहरु पनि लाभान्वित भएर आउनु भयो त्यो भएको कारणले गर्दा चाहिँ यो सबैभन्दा ठूलो कुरा राज्यले दिएको नीति नियमको कारणले पनि भयो अनि यत्रो वर्ष तपाई हामीले दिएको मतदानले आफ्नो स्वार्थ मात्रै पूर्ति गरे जति पनि अब पहिला जितेर जाने मान्छेहरूले त्यो भएको कारणले गर्दाखेरि पनि अहिले युवाहरू चाहिँ यतापट्टि अब वैकल्पिक कोही आइदिए पनि हुन्थ्यो हाम्रो लागि बोल्दिने भोलिको दिनमा हाम्रो भविष्यको लागि बोल्दिने भन्ने कुराहरूलाई सम्झेर पनि युवाहरू हामीसित अहिले एमएनओमा धेरै आइराख्नु भएको छ भनेपछि युवाहरूले यतिखेर चाहिँ अब हाम्रो भविष्य र नेपालको भविष्य बनाउन सक्ने केवल बनायो भने एमएनओले मात्र बनाउन सक्छ भन्ने कुराहरू बुझिसकेको अवस्था छ हैन अब तपाईहरू चाहिँ विशेष गरेर एमएनओमा आबद्ध भएको 9 महिना मात्र हुँदैछ भनेर भन्नुभयो एमएनओमा आबद्ध हुनुभन्दा अगाडि चाहिँ कुन राजनीतिक दलप्रति आस्था राख्नुहुन्थ्यो कि स्वतन्त्र रहनु भएको थियो म चाहिँ कस्तो भने मेरो ब्याकग्राउन्ड चाहिँ जो कम्युनिस्ट पार्टीबाट भयो अनि पढाइको सिलसिलामा बाहिर बसे अनि पहिलो चोटी भोट हालेको भनेको यो 72 सालमा त्यतिखेर हामी चाहिँ कस्तो थियो भने ब्याकग्राउन्ड कम्युनिस्ट पार्टी तर पछाडी धेरै ग्याप भयो नि त यो चुनावी माहौलहरु अनि त्यहाँदेखि पछाडि तपाईँको के भयो भने हाम्रो डिगबहादुर चेम्जोङ यो अहिले सभासद हुनुहुन्छ उहाँ पहिला हुनुभएको थियो जित्नुभएको थियो यसपालि हार्नुभएको उहाँले उहाँको कारणले पनि आफ्नै काका चेम्जोङ भएको कारणले गर्दा पनि हामी नेपाली काङ्ग्रेसमा थियौँ तर नेपाली काङ्ग्रेसमा पनि त्यसरी हामी चाहिँ सक्रिय कार्यकर्ता भन्दा पनि एउटा स्वतन्त्र आफूले आफ्नो मान्छेलाई जिताउन भन्ने खालको कुराले चाहिँ अघि बढेको थियौँ त्यही हो नत्र कुनैमा पनि मेरो चाहिँ त्यहाँको क्रियाशील सक्रिय भएर चाहिँ अहिलेसम्म राजनीति पार्टीमा चाहिँ मेरो लगाव छैन थिएन पहिला अब यतिखेर चाहिँ एमएनओमा चाहिँ एउटा जनप्रतिनिधि हुने दौडमा हुनुहुन्छ एउटा त्यो तयारी गरिरहनु भएको छ कस्तो लागिरहेछ एकदम खुशी लागिरहेछ किनभने अब मैले मेरो मूल एजेन्डा नै मैले भनेको मेरो लक्ष्य मेरो हरेक समुदायलाई बुझाउनु पर्छ मेरो समुदायलाई बुझेपछि मात्रै यो ठाउँको मुहार फेलिन्छ जस्तो यो ठाउँ जाँते लेटाङ नगरपालिका वडा नम्बर 8 जाँते भनेको चाहिँ हाम्रो बाबुबाजेले फाँडेको ठाउँ हो अब बाबुबाजेले फाँडेको ठाउँ हाम्रो जति पनि समुदायको मान्छेको मन ठुलो हुन्छ अरे भन्थ्यो नि भन्छ त्यस्तै अब घिउसित साटे कुखुरासित साटे जग्गाहरू जमिन सबैलाई साटेर दिए तर यहाँ भएको हाम्रो बाबुबाजेले गरेको अहिलेसम्म पनि कुनै मान्छेले उहाँहरूलाई सम्मानस्वरूप कुनै पनि एउटा प्रतिक्रियासम्म नदिएको कारणले गर्दा अब चाहिँ हामीले मेरो बाबुबाजेले फाँडेको ठाउँमा हामीले गर्नुपर्छ हाम्रो समुदायले गर्नुपर्छ हामीले हक अधिकार यसरी नै गुमाइरहेको छौँ अब चाहिँ यो कुरालाई अँगालेर अघि बढ्दाखेरि चाहिँ हामीले यहाँ चाहिँ केही गर्न सक्छौँ यो एउटा समृद्धि समाज बनायौँ भने एउटा लेटाङ नगरपालिका वडा नम्बर 8 चाहिँ एउटा नेपालभरि नै अधि राज्यभरि नै एउटा नमुनाको रूपमा रहन्छ र भोलिको दिनमा यसरी नै एमएनओलाई अँगालेर सबै युवाहरू आएर हाम्रो समुदाय समाजलाई समृद्धि बनाउँछ भन्ने कुराले नै अब यसरी अघि बढिरहेछ यसमा अब तपाईँहरूलाई यतिखेर एमएनओमा चाहिँ एमएनओ चाहिँ एकदम राम्रो अवस्थामा तपाईँहरूले पुर्याउनु भएको छ लेटाङ नगरपालिका वडा नम्बर 8 मा अन्य राजनीतिक दलहरूबाट कुनै किसिमको डर त्रास अथवा धम्कीहरू लोभलालचहरू आएको छ कि छैन होला तपाईँ त्यस्तो धेरै आए अनि आउँदाखेरि अब तपाईँलाई के भन्छ पैसाको प्रलोभन गाडीसम्म दिन्छु भन्ने खालका मान्छेहरू पनि आए
तर म त्यस्तोमा मेरो समुदायले मलाई सानो एउटा मंगल नेसन अर्गनाइजेसन तपाईको 15 20 जनाको जमातमा उत्पादन भइरहेको समयमा मलाई लिनु भयो उहाँहरूले विश्वास गरेर अब तपाईले तिमीले चाहिँ हाम्रो ह्यान्डल गर्दिनु पर्छ खासमा तिमीले हरेक क्षेत्रमा रहेर पनि सामाजिक क्षेत्रमा रहेर यही कुरा उठाइराख्दाखेरि अब तिमीले हामीलाई ह्यान्डल गरेर हिड्नु पर्छ भनेर अगाडि बढाइराख्दाखेरि म चाहिँ मेरो समुदायले मलाई विश्वास गरेको आधारमा मैले त्यो अस्तित्व बेच्नतिर लागिन किनभने मैले 15 भोट ल्याए पनि म उड्छु भोलिको दिनमा यसले मेरो लागि बाटो होइन हाम्रो समुदायको लागि पछाडिएको वर्ग हामी जस्ता सम्पूर्णको लागि यसले चाहिँ बाटो खोल्छ भनेर यसरी लागि गरिरहेको हजुर अब सूर्य जी हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ अन्त्यमा चाहिँ मंगोल अनलाइन टिभी र मंगोल थन्डर बोल्ड अनलाइन टिभी हेरिरहनु भने सम्पूर्ण दर्शक महानुभावहरूलाई के सन्देश दिन चाहनुहुन्छ म चाहिँ सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहन्छु भने अबको दिनमा हाम्रो पहिला एसएलसीदेखि प्लस टू पढ्ने मान्छेहरू अम्लामा गनिन्थे तर अहिले छ्यापछ्याप्ती छ हाम्रो समुदायका मान्छे एकदम धेर छ पढ्ने मान्छे तर हरेक सेवा सुविधाबाट ठक्कर खाइरहेको छ अब पनि अझै तपाईँहरू अलिकति खानु पाएको उमा तपाईँलाई आश्वासन दिएको उमा अझै पनि आफ्नो अस्तित्वहरू यस्तो चुनावी माहौलमा बिकाउँदै हुनुहुन्छ अनि अब त्यसो नगर्नुहोस् मंगल नेसनल अर्गनाइजेसन भनेको हाम्रो समुदायको यो घर हो यहीँबाट हामीले हक अधिकार अस्तित्व पाउन सक्छौँ अबको हाम्रो हामीले त आदि उमेर बिताइसक्यौँ अब आउने जेनेरेसनको लागि पनि हामी जस्तो युवाहरूले सोच्नुपर्छ र जहाँ जहाँ मंगल नेसनल अर्गनाइजेसनलाई नेतृत्व गरेर उठ्नुभएको छ सम्पूर्ण हाम्रो साथी सदस्यदेखि अध्यक्ष मेयरदेखि उपमेयर सम्पूर्णलाई म विजयको शुभकामना दिँदै सम्पूर्ण युवाहरूलाई पनि अब मंगोल नेसनल अर्गनाइजेसनलाई भाले चुनाव चिन्हमा अत्याधिक मत दिएर जिताइदिनु भने पनि अनुरोध गर्दछु हस् त सूर्यजी यहाँको एकदमै महत्त्वपूर्ण समय आजको यो छोटो कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद हस् त जय मंगोल